हेलो नमस्ते मसँग चाहिँ यो गोप्रोको हिरो 10 ब्ल्याक छ र यसबाट क्लिक गरेको पिक्चरहरू र भिडियो फुटेजहरू हामीले कम्प्युटरमा त यसको एसडीएक्स कार्ड रिडर र डेटा केबलबाट इजिली ट्रान्सफर गर्न सक्छौँ। त्योभन्दा पनि सजिलो चाहिँ आजको भिडियोमा रहेर यो गोप्रोबाट खिचिएको भिडियोहरू यो गोप्रो क्विक एपबाट मोबाइलको ग्यालेरीमा एकैछिनमा ट्रान्सफर गर्न मिल्छ इजिली 2.4 5 गिगाहर्जमा ट्रान्सफर गर्न मिल्छ। तपाईले किन्ने बेला यसको युजर म्यानुअलमा सबै जानकारी छ। तैपनि म आज छोटो भिडियो रेकर्ड गर्न गइरहेको छु र यसको चाहिँ मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु एप। त्यो एप चाहिँ तपाईहरुले त्यसको गोप्रोसँगै आउने एउटा क्यूआर कोड हुन्छ, त्योबाट तपाईको एप स्टोर वा तपाईहरुले उबाट प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ त्यो क्यूआर कोड युज गरेर। गोप्रो क्विक एप चाहिँ एउटा यो गोप्रोको बक्समा आउँछ। त्यो बक्समा यहाँनिर दिया हुन्छ हैन। तपाईले एप स्टोर अथवा गुगल प्लेबाट गर्न सक्नुहुन्छ र गोप्रो कसरी ह्यान्डल गर्ने भनेर एउटा यो क्विक युजर गाइड हुन्छ। यहाँ खास गोप्रो भनेर लेख्या हुन्छ। यसमा स्टिकरहरू पनि छ। स्टिकर मैले अझै युज गरेको छैन। अब हेरौँ यसलाई कसरी कनेक्ट गर्ने भनेर स्क्रिन रेकर्डिङ हेरौँ। प्ले स्टोरबाट गोप्रो क्विक एप डाउनलोड गरिसकेको छु। यहाँनिर छ गोप्रो क्विक भनेर यहाँ दिया छ। अब म यसमा टच गरेर ओपन गर्न गइरहेको छु। खुलिरहेको छ। अब फर्स्टमा चाहिँ यस्तो इन्टरफेस आउँछ। अब यसमा चाहिँ तपाईहरुले पढ्न सक्नुहुन्छ र यहाँ क्रिएट अकाउन्ट साइन इन भन्ने छ। त्यो अकाउन्ट नगरेर पनि यहाँनिर तल चाहिँ अर्को चाहिँ यो कन्टिन्यू एज गेस्ट गर्न सक्नुहुन्छ। गोप्रो अकाउन्ट छ भने साइन इन गर्न सक्नुहुन्छ र न्यू अकाउन्ट बनाउने भने यहाँ चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। म चाहिँ त्यो झन्झट गर्दिन। मैले चाहिँ यहाँ कन्टिन्यू एज गेस्ट गर्दिन्छु। अब त्यसपछि यहाँनिर भन्ने छ डु यु आउन अ गोप्रो भन्छ हैन। मसँग छ। अब नभएर खोल्ने कुरा भएन। अब यसमा ट्याप गर्दिनुस्। अब त्यसपछि सेट अप योर गोप्रो नाउ भन्छ। अब अहिले नै गर्ने हो भने एस गर्नु पर्यो, एस गर्नु पर्यो, होइन भने नो। म एसमा ट्याप गर्दिन्छु एस। अब एस गरिसकेपछि यहाँ चाहिँ अब भन्ने छ यो वी विल नीड भन्ने छ हैन। लेट्स गेट स्टार्टेड भन्ने छ हैन। यहाँनिर चाहिँ वी विल नीड एक्सेस योर फोन्स लोकेसन टु कनेक्ट भन्छ। एउटा चाहिँ यो के भन्छ व्हाट टु कनेक्ट अ क्यामेरा नाउ भन्ने छ। अब एक्सेस चाहिँ माग्छ अरे हैन। अब कनेक्ट क्यामेरा गरौँ। अब ओले जे भन्छ त्यो गर्दै जाउँ। यहाँ कनेक्ट अ क्यामेरामा क्लिक गरौँ। यहाँ चाहिँ फर्स्ट टाइम तपाईहरुले एप युज गर्ने बेला चाहिँ यहाँ चाहिँ पर्मिसन माग्छ। नियर बाई डिभाइस चाहिँ चाहिन्छ। यसमा चाहिँ यो नियर बाई डिभाइस भएन भने यो हुँदैन। पपअपमा आछ अलाउ र डोन्ट अलाउ भन्ने हुन्छ। नियर बाई डिभाइसेसको चाहिँ पर्मिसन दिनुपर्ने हुन्छ। अलाउमा क्लिक गरिदिनु ल। त्यसपछि अब यहाँनिर चाहिँ प्लिज टर्न अन ब्लुटुथ एन्ड फाइन्ड योर क्यामेरा भन्छ। यहाँनिरबाट तपाईहरुले यहाँनिरबाट चाहिँ ब्लुटुथ अन गर्न सक्नुहुन्छ। अथवा माथि तपाईहरुले चाहिँ यो फोनको सेटिङबाट तपाईको फोन आइफोन छ कि एन्ड्रोइड छ यहाँबाट तानेर पनि यहाँ भएको ब्लुटुथबाट अन गर्न सक्नुहुन्छ। मैले यहाँनिरबाट अन गरिदिन्छु। फर्स्ट टाइम चाहिँ गोप्रो क्विक वान्ट्स टु टर्न अन योर ब्लुटुथ भन्छ। यहाँ डिक्लाइन र एलाउ छ। यो एलाउमा गरिदिनु पर्यो। यो गरिसकेपछि ब्लुटुथ अन गर्छ। ब्लुटुथ अन भइसकेपछि तपाईको क्यामेरा सर्च हुन्छ। यसको लागि तपाईको नेट चाहिँदैन, इन्टरनेट नभई पनि हुन्छ। यो वाइफाई र ब्लुटुथ युज गरेर हुन्छ। अब यहाँ आइसक्यो। अब यहाँनिर सिलेक्ट अ क्यामेरा भन्छ। तपाईसँग कुन क्यामेरा छ, अब तपाईसँग भएको क्यामेराको मोडेल कुन हो ठ्याक्कै त्यो हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हिरो 11 मिनी छ, हिरो 11 ब्ल्याक, 10, 9, 8 अझै म्याक्स छ, हिरो छ। अब मेरो चाहिँ 10 छ। अझै तल पनि छ हैन। यहाँबाट छान्न सक्नुहुन्छ। तपाईसँग कुन चाहिँ गोप्रो छ त्यो चाहिँ छान्न सक्नुहुन्छ। अब तपाईको सँग भएको मोडेल छान्नु होला। मसँग हिरो 10 ब्ल्याक छ। म यही छान्छु। मसँग यही छ। यसमा क्लिक गर्दिन्छु। यसमा ट्याप गरिसकेपछि अब यहाँ भन्छ कसरी गर्ने भनेर यहाँ उले सिकाइराछ। मैले चाहिँ एकैपल्ट होम बटन थिचेर मैले उता क्यामेरा खोलेर देखाइदिइरा छु। पावर बटन यता छ। यो अन भयो। अन भइसकेपछि यहाँनिर माथिबाट तानेर ल्याउने भनेछ। यो अलिकति रेस्पोन्सिभ हुँदैन। म कम्प्युटर लास्टै फोहोर भएको छ। म यहाँबाट तानेर ल्याउँछु। तानेर ल्याइसकेपछि यहाँनिर यो कनेक्सन भन्ने छ। यसमा क्लिक गरिदिनु होला र यसमा क्लिक गरिसकेपछि यहाँ धेरै छ। कनेक्ट डिभाइस भन्छ। माथि वायरलेस कनेक्सन भन्ने छ। योमा ट्याप गरेर मैले अन छ पहिले सेटअप गरे हुनाले यहाँनिर अन र अफ छ। यो अन र अफ जुनमा भए पनि एउटामा क्लिक गरिदिनु होला। यहाँनिर अन अफ छ। त्यसपछि यो अन गर्नु होला। त्यसपछि
अनि त्यसपछि यता एपमा आउँछु अनि त्यो लगिसकेपछि त्यो गोप्रोमा एउटा देखाउने छ यहाँ देखाइरहेको छ ठ्याक्कै यही देखाउँछ स्क्रिनमा पनि त्यो देखाइसकेपछि अब कन्टिन्यू गरिदिनु होला क्यामेरामा चाहिँ त्यो उसले देखा जस्तै निकालेर राख्नुपर्ने हुन्छ यहाँ बनेछ अब क्यामेराको मोडेल चाहिँ यहाँ देखाएको छ वी फाउन्ड योर गोप्रो भन्छ होइन अब चाहिँ नट माई क्यामेरा यदि तपाईँको होइन भने यहाँ क्लिक गर्नु होला तपाईँको हो भने माथि यो चाहिँ कनेक्टमा क्लिक गरिदिनु होला अब यता कनेक्सन सक्सेसफुल भनिसकेको छ यता चाहिँ अझै कनेक्टिङ भनिरहेछ अब कनेक्टेड भयो अब यसमा चाहिँ न्याम योर गोप्रो भन्छ होइन माई गोप्रो भनेको छ अब यसको गोप्रोको नाम लेख्न सक्नुहुन्छ मेरो चाहिँ म मेरो च्यानलकै नाम लेखिदिन्छु मेरो च्यानल चाहिँ यही छ ब्लगिङ च्यानल सेभ न्याममा क्लिक गरिदिउँ त्यसपछि यहाँनिर चाहिँ के छ भने सब्सक्राइब टु अटो अपलोड भन्छ यो चाहिँ मैले गर्दिनँ के गर्छु भनेपछि आई विल डु दिस लेटर गरिदिन्छु यसमा गरिसकेपछि लगभग सबै सेटअप कम्प्लिट भयो है यहाँ चाहिँ उसले चाहिँ सुरुमा फर्स्ट टाइम तपाईँलाई चाहिँ यहाँ कसरी चलाउने भनेर देखाइरहेको हुन्छ अब यहाँ चाहिँ एउटा मोरल भन्छ होइन उसले एउटा थेमहरू दिएको हुन्छ हामीले क्लिक गरेको फुटेजहरू यसमा एडिट गर्न सक्छौँ अर्को मिडिया भन्छ होइन हामीले चाहिँ डाउनलोड गरेको मिडियाहरू यहाँ आउँछ फोनमा गोप्रोमा एपमा भएको यहाँ आउँछ अझै डाउनलोड गरेको छैन अर्को स्टुडियो भन्ने छ यसमा चाहिँ एडिटहरू गर्न मिल्छ सब्सक्राइब टु गोप्रो माई एडिट्स भन्छ मैले अझै पनि केही गरेको छैन र यसमा पनि पर्मिसन दिएर तपाईँले अलाउ गर्न सक्नुहुन्छ क्रिएट एडिटहरू अब गोप्रोमा खिचेको फुटेजहरू ल्याउनु छ भने यता सबभन्दा छेउमा यहाँनिर त यो स्क्रिन रेकर्डरले माथि डिस्टर्ब गरिरहेको छ त्यहाँ गोप्रो भन्ने छ तपाईँले यहाँ ल्याउने बित्तिकै यस्तो आउँछ यो गोप्रोमा जानु होला यो गोप्रोमा गइसकेपछि वी क्यान फाइन्ड गोप्रो भन्छ यसको लागि चाहिँ तपाईँले माथिबाट तानेर यो वाइफाई पनि अन गर्नुपर्ने हुन्छ वाइफाई र ब्लुटुथ यो डाटा चाहिँ अहिले अफ गरेर राख्दा पनि फरक पर्दैन यो चाहिँ तपाईँको फोन चाहिँ फ्लाइट मोडमा भए पनि यो एउटा नियर बाई डिभाइस अन हुनु पर्यो यो चाहिँ अर्को चाहिँ तपाईँको ब्लुटुथ र वाइफाई अन हुनुपर्छ यसरी सर्च भन्छ यहाँ आइसकेपछि यो गोप्रो भन्छ होइन यहाँ चाहिँ ट्याब एनिवर टु युज दिस एप इन्स्टेड भन्छ होइन यहाँ चाहिँ हेरौँ अब यहाँनिर आइसकेपछि तपाईँको 3वटा अप्सनहरू दिएको छ यहाँनिर लाइभ स्ट्रिम छ होइन यहाँनिर भ्यू मिडिया भन्छ एउटा अटो अपलोड भन्छ होइन अटो अपलोड चाहिँ तपाईँको गोप्रोको सब्सक्रिप्सन लिनुभएको छ भने यो चाहिँ माथि क्लाउडमा तपाईँले लिएको डेटाहरू अटो अपलोड हुन्छ गोप्रोबाट लिएको फोटो र फुटेजहरू माथि अटोमेटिक जान्छ र यहाँनिर माथि चाहिँ तपाईँको ब्याट्री क्यापेसिटी र रेकर्डिङ क्यापेसिटी सबै देखाउँछ यो गोप्रोको चाहिँ स्ट्याटस यहाँ देखाउँछ अनि त्यसपछि अलिकति तल यहाँनिर दिस गोप्रो हैज न्यू फुटेज भन्छ मैले फुटेजहरू खिचिरहेको छु गोप्रोमा फुटेजहरू छ त्यही भएर यो देखाइरहेछ अब फुटेजहरू टान्नु छ भने सुरुमा हेरौँ अहिले चाहिँ यो लाइभ स्ट्रिमको पछि हेर्नेछु अनि त्यसपछि यो मिडियामा जाउँ होइन यो मिडियामा जाउँ भ्यू मिडियामा जाउँ यसमा गइसकेपछि एकछिन टाइम लाग्छ कनेक्टिङ टु वाइफाई भन्छ त्यही भएर यहाँनिर चाहिँ यो वाइफाई अन राख्नुपर्ने हुन्छ अब बिना वाइफाई यो चाहिँ वाइफाईबाट कम गर्ने हो अब यसमा मैले क्लिक गरेको फुटेजहरू छ होइन सबै छ यहाँ फुटेजहरू छ मैले सबै त देखाउने छैन यहाँ केही फुटेजहरू छ होइन अब एउटा फुटेज छ मैले चाहिँ यो फुटेज डाउनलोड गर्छु ल यहाँ छ भनेपछि यो फुटेज यसरी प्रिभ्यू हेर्न पनि मिल्यो होइन अब प्रिभ्यू हेरिसकेपछि यहाँनिर तल चाहिँ यहाँ डाउनलोड भन्ने छ अब यो स्क्रिन डर यताउता नसरेर अलिक डिस्टर्ब गरिरहेछ यहाँबाट छ अनि त्यही फुटेजलाई डिलिट गर्न पनि मिल्छ प्रिभ्यू गर्न मिल्छ सबै गर्न मिल्छ मैले केही पनि नगरेर यो पिक्चरलाई मेरो फोनको ग्यालेरीमा डाउनलोड गर्नुपर्ने हुन्छ अब यसरी डाउनलोडमा क्लिक गरिसकेपछि यो चाहिँ डाउनलोड भयो गोप्रोबाट यो एपमा अब भ्यू मिडिया गरौँ त्यसपछि यहाँनिर सब्सक्राइब टु भनिरहेछ अब यतातिर नजाउँ यसलाई मैले क्रस गरिदिएँ अब यो बिचबिचमा प्रचार आइरहेको हुन्छ कि अब फ्रीमा चलाउनै दिइरहेको हुन्छ अब मिडियामा आएर अहिले चाहिँ एउटा भिडियो आइसकेको छ यो चाहिँ अब तपाईँको गोप्रो क्यामेरामा भएको डेटा चाहिँ मोबाइलकोमा आयो यही एपमा आएर बस्छ यसरी प्ले गर्न सक्नुहुन्छ एडिट गर्न सबै सक्नुहुन्छ अब त्यसपछि अब फेरि एउटा इमेज तान्नु पर्यो भने फेरि यस्तै गरौँ फेरि कनेक्ट भयो अनि भ्यू मिडियामा जाउँ अनि वाइफाईमा कनेक्ट हुन एकछिन टाइम लाग्छ
त्यसपछि यहाँनिर कुनै पिक्चरहरू छ भने सपोज कुनै पिक्चर छ भने एउटा पिक्चर तानिदिन्छु मैले। ल यो पिक्चर छ, यो पिक्चरलाई मैले सेभ गरेँ, यहाँ डाउनलोडमा क्लिक गरेर यो पनि डाउनलोड भयो। भ्यू मिडिया गर्ने बित्तिकै यहाँ आइसकेको छ। अब यहाँ चाहिँ भिडियो डेट वाइज आउँछ। अब यो सर्ट गर्न त तपाईँहरूले जान्नुभएको छ। अब यसरी चाहिँ यो यहाँनिर यो मिडियामा आएर बस्यो भने तपाईँको फोनमा आउँछ र योलाई पनि फोनमा स्टोर गर्नलाई फेरि यहाँनिर माथिको यो सेयरको आइकन छ। यहाँनिर यो सेयरको आइकनमा क्लिक गरेर त्यो सेयरको आइकनमा क्लिक गरिसकेपछि बल्ल चाहिँ यहाँनिर सेभ टु फोन भन्छ, सेयर मिडिया भन्छ, क्रिएट सेयर लिङ्क भन्छ। यो सबै यो गोप्रोको अवार्ड्समा पनि सबमिट गर्न सक्नुहुन्छ भन्छ। अब चाहिँ हामीलाई अरू एपमा एडिट गर्नलाई हो भने सेभ टु फोन गर्ने, यसलाई डाइरेक्ट मिडियामा सेयर गर्ने हो भने यहाँनिर सेयर मिडिया गर्न सकिन्छ। म त्यसमा पनि गइरहेको छु। यहाँ सेयर मिडिया गऱ्यो भने यहाँबाट हामीले चाहिएअनुसार यहाँ तल दिएको छ यिनीहरूमा सेयर गर्न सक्छौँ होइन। यहाँ जता पनि सेयर गर्न सक्छौँ यो मिडियालाई। अब यता सेयर गर्न सक्छौँ, यतातिर नजाउँ, यसलाई ब्याक गरेँ। अब यहाँ क्लिक गरेर मैले सेभ टु फोन गऱ्यो भने यो चाहिँ ग्यालेरीमा आएर बस्यो, सक्सेस भन्यो। यसरी ग्यालेरीमा बस्छ। यसलाई पनि हटायौँ। अब यो ग्यालेरीमा बसिसकेपछि तपाईँको ग्यालेरीमा हेर्न सक्नुहुन्छ। गोप्रोमा जानु पर्यो, कनेक्ट भइसकेपछि यहाँनिर यो इनेबल प्रिभ्यू भन्ने चाहिँ यहाँ क्लिक गरिदिनु होला। एकछिन टाइम लाग्छ यो कनेक्ट हुनलाई। अब यो कनेक्ट भइसकेको छ। मैले यता ल्यापटपतिर देखाइरहेको छु होइन। प्रिभ्यू यहाँ हेर्न सक्नुहुन्छ। यहीँबाट तपाईँहरूले क्यामेराबाट गर्ने काम सबै क्यामेरालाई रिमोटली कन्ट्रोल गर्न सक्नुहुन्छ। जस्तै कुनै ठाउँबाट क्यामेरा तपाईँको टाढा राखेर पनि गर्न सक्नुहुन्छ। भिडियो रेकर्ड गर्नु छ भने यसमा, फोटो खिच्नु छ भने यसमा, र टाइम ल्याप्स खिच्नु छ भने यसमा यसरी सिलेक्ट गर्न सक्नुहुन्छ। यहीँबाट टाइम ल्याप्स रेकर्डिङ चालु भइसक्यो होइन टाइम ल्याप्सको। अब यो गरिसकेपछि यहाँ यसरी खिच्ने बित्तिकै टाइम ल्याप्स सुरु भयो। बिजी भनिरहेछ, प्रिभ्यू देखाएको छैन। यता क्यामेरामा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यसरी चालु भइसकेको छ। अनि त्यसपछि लो रेजुलेसन प्रिभ्यू भन्छ। अब स्टप गर्नु पर्यो भने यहीँबाट स्टप हुन्छ। उता ट्यान गरिरहेछ होइन। अब फेरि यो भिडियो खिच्नु छ भने यहाँ ल्याउने, अनि त्यसपछि यहाँ खिच्ने बित्तिकै भिडियो रेकर्डिङ हुन्छ। यहाँ चाहिँ प्रिभ्यू नट एभाइलेबल व्हाइल रेकर्डिङ भन्छ। अब यो स्टप गरेपछि प्रिभ्यू हेर्न मिल्छ। मैले स्टप गरेँ, यो ट्यान भयो, उता स्टप हो। तपाईँ फोटो खिच्ने हो भने यहाँ यसमा आउने, अनि त्यसपछि फोटो खिच्ने हो, खिचिरहेछ होइन। यो बिजी देखाइरहेछ। अब यो फोटो पनि खिच्यो। अब यो फोटो पनि यसरी हेर्न मिल्छ। अनि तपाईँको गोप्रोलाई यहीँबाट सट डाउन पनि गर्न सक्नुहुन्छ। अरू सेटिङहरू पनि छ, यहाँबाट सबै सेटिङहरू मिलाउन सक्नुहुन्छ। गोप्रोको सबै सेटिङ यहीँबाट हुन्छ। तपाईँले यो सेटिङबाट के कति राख्ने भनेर दिएको छ। वाइफाई ब्यान्ड कति स्पिडमा तपाईँको मोबाइलले कति सपोर्ट गर्छ, 2.4, 5 गिगाहर्ट्ज कतिमा हुने हो, ल्याङ्ग्वेज कुन राख्ने, भोइस कन्ट्रोल राख्ने कि नराख्ने, यो गोप्रोको सबै सेटिङ तपाईँले यही एपबाट गर्न सक्नुहुन्छ। तर चाहिँ त्यसको लागि तपाईँको गोप्रो चाहिँ कनेक्टेड हुनुपर्छ। अनि त्यसपछि यहाँबाटै पावर अफ गर्न सक्नुहुन्छ, यसरी पनि गर्न सक्नुहुन्छ। योर क्यामेरा विल टर्न अफ एन्ड यु विल एक्जिट क्यामेरा कन्ट्रोल भन्छ होइन। योबाट गरेपछि तपाईँको क्यामेरा कन्ट्रोल बन्द हुन्छ भन्छ। यसरी गर्न सक्नुहुन्छ। सेटिङ यहाँनिर पनि छ। यो सेटिङ अब सुरुमा यहाँ पनि छ। अनि त्यसपछि यता तपाईँ प्रिभ्यू मोडमा हुनुहुन्छ भने त्यही भित्रबाट हुन्छ। यसरी तपाईँले गोप्रोबाट लिएको फुटेजहरू अब ग्यालेरीमा आएर यहाँ हेर्न सक्नुहुन्छ। भर्खरै मैले सेभ गरेको यही हो। भिडियो पनि यसरी हुन्छ र यहाँ आइसकेपछि तपाईँले एडिट जुनसुकै एप जहाँ गरे पनि हुन्छ। यदि तपाईँहरूलाई केही कन्फ्युजन लागेको छ भने तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। हस्त, नमस्ते।